नमस्कार साथीहरु, आइडियाज फर यु च्यानलमा तपाईहरुलाई स्वागत छ। आजदेखि हाम्रो सर्वे क्याम्पको सिरिज स्टार्ट भएको कारणले म आजदेखि यो सर्वे क्याम्प सम्बन्धी रिलेटेड भिडियोहरु तपाईहरु यसमा पाउन सक्नुहुन्छ। यहाँ कति कलेजहरुमा अब यो सर्वे क्याम्प यो जाने टाइम पनि भइसक्यो। सुरुमा हामीले सर्वे क्याम्प जाँदाखेरि के गर्छौं त आज हामी त्यही विषयमा कुरा गर्छौं। सर्वे क्याम्पको फर्स्ट डेमा हामीले रेकीको काम गर्छौं र रेकीमा हामीले के गर्छौं त यीमा के काम गर्छौं त रेकीमा हामीले हैन जस्तै यो मेरो सर्वे क्याम्पको डेटा हो। जस्तै यो M1 M2 M3 M4 यो ठुलो क्यापिटल M छ नि यो मेरो मेजर हैन यो मेरो M1 M2 M3 M4 M5 M6 M7 M8 यो जति पनि यो ठुलो क्यापिटल M छ नि यो मेरो मेजर ट्राभर्सको स्टेसन हो भने यो स्मल M भनेको माइनर ट्राभर्सको स्टेसन हो। अब हामीले हैन रेकीमा हामीले के गर्छौं भने सुरुमा हामीले डिस्टेन्स मेजरमेन्ट गर्छौं हैन। अब डिस्टेन्स भनेको M1 देखि M2 को डिस्टेन्स हैन M2 देखि M3 को M3 देखि M4 को M4 देखि M5 को M5 देखि M6 को यसै गरी हामीले यहाँ डिस्टेन्स मेजरमेन्ट गर्छौं र रेकीमा हामीले यही काम चाहिँ गर्छौं। सुरुमा हामीले यहाँ M1 स्टेसनमा पेग गाड्छौं, फेरि M2 स्टेसनमा पेग गाड्छौं, M3 स्टेसनमा पेग गाड्दै नाप्दै हामी पेग गाड्दै गइरहेको हुन्छ। यहाँ पेग गाड्ने नाप्ने फेरि M2 मा पेग गाड्ने फेरि नाप्ने हो। रेकीमा हामीले यही काम हामी गर्छौं र हामीले M1 देखि M2 सम्मको डिस्टेन्स लिँदाखेरि अब M1 देखि M2 को डिस्टेन्स हामीले दुई किसिमले लिन सक्छौं। एउटा हाम्रो टेप मेजरमेन्टबाट अर्को हाम्रो टोटल स्टेसनबाट र जनरली हामीले रेकीमा टेप मेजरमेन्ट युज गर्छौं, हामी टोटल स्टेसन युज गर्दैनौं। अब हामीले त्यो सर्वे क्याम्पको यो रिपोर्ट बनाउँदाखेरि हामीसँग यस्तो किसिमका हामीले यहाँ फाइलहरु बनाउनु पर्ने हुन्छ है। डिस्टेन्स मेजरमेन्टको एक्सेल फाइल हाम्रो यस्तो हुन्छ। सुरुमा हामीले यो फर्मेटमा पहिला यो सबै यो यिनीहरु भर्ने है। जस्तै यहाँ फ्रम छ टु छ यो सबै भर्ने। अब हामीले जस्तै मैले यहाँ M1 देखि M2 को डिस्टेन्स नापे टेपले त्यो मेरो कति आएको छ यहाँ 85.200 मिटर यो फरवार्ड भयो। फेरि M2 देखि M1 को पनि डिस्टेन्स नाप्ने त्यो हाम्रो कति आएको छ 85.185 डिस्टेन्स हो। भनेपछि एरर यसमा समथिङ आयो तर यो हामीले यो टेपबाट मेजरमेन्ट गर्दाखेरि यसको सर्टेन गाइडलाइन्सहरु हामीलाई थाहा हुनु पर्छ। त्यो गाइडलाइन्स के हो भने यहाँ मैले लेख्दिएको छु फाइल selecting the traverse station maintain the maximum traverse leg distance to minimum traverse leg distance ratio less than 2:1 for major traverse and minor को लागि 3:1 छ। यो भनेको मतलब के हो भने मेरो यहाँ हाम्रो यो पुरै यो सर्वे क्याम्पमा मेजर ट्राभर्स को मिनिमम डिस्टेन्स हाम्रो कति आएको छ यहाँ 61 यहाँ है 61.129 आएको छ र बाँकी सबै यो भन्दा ठुलो छ। भनेपछि हामीले यहाँ के भनेको छ रेशियो मिनिमम यहाँ हेर त म्याक्सिमम ट्राभर्स लेग बाइ मिनिमम ट्राभर्स लेग्स को रेशियो लेस दैन 2:1 हुनु पर्छ। भनेपछि अब हामीले यहाँ चेक गर्नु पर्छ यहाँ यो डिस्टेन्सहरु हाम्रो यो 2:1 को रेशियोमा आयो कि आएन यो हामीले चेक गर्नु पर्छ। त्यो चेक गर्नको लागि पहिला हामीले यहाँ एभरेज निकाल्नु पर्छ। भनेपछि एभरेजको फर्मुला मेरो के हो इक्वल टु दिने अनि AVERA यहाँ एभरेज यो भनेको माथि आउँछ एभरेज यो दिने अनि यो र यो दुईटाको हामीले यहाँ एभरेज लिन्छौं एभरेज लिनु यसरी अनि फेरि यसलाई हामीले यहाँ तन्काइदिने यसरी तन्काइँदाखेरि यति आयो। अब हामीले यो एभरेज डिस्टेन्सलाई 2:1 को रेशियोमा पर्यो कि परेन त्यो हामीले चेक गर्नुपर्ने हुन्छ। यदि यो मेरो
मेजर हो भने 2:1, माइनर हो भने 3:1 मा चेक गर्ने भनेपछि म यहाँ चेक गर्छु अब। भनेपछि एभरेज डिस्टेन्स यो हुन्छ मेरो डिभाइडेड बाई मिनिमम ट्राभर्स लेग मेरो कुनमा आएको छ M4 देखि M5 मा है, योमा M4 देखि M5 मेरो सबभन्दा मिनिमम ट्राभर्स लेग हो भनेपछि यसको डिस्टेन्स कति छ यहाँ 60, यसको डिस्टेन्स कति आएको छ 61.132 आएको छ भनेपछि यो डिस्टेन्सले हामीले डिभाइड गर्नुपर्छ र यो डिस्टेन्सलाई हामी फिक्स गर्नको लागि यहाँ डलरको साइन हाल्छौँ, शिफ्ट एन्ड 4 थिच्ने, डलरको साइनको लागि हामी शिफ्ट र 4 थिच्ने, फेरि यहाँ शिफ्ट अनि 4 थिच्ने अनि डलरको साइन आउँछ अनि त्यसपछि इन्टर हान्दिने भनेपछि ल यो मेरो M1 देखि M2 मा मेरो 2:1 भन्दा लेस देन छ, कति छ 1.393 छ। अब यसलाई हामीले क्रसर लगेर यसरी तन्काइदिने फर्मुला आफै यहाँ आउँछ भनेपछि मेरो सबैमा हैन M1 देखि M2, M2 देखि M3, M3 देखि M4 सबैमा मेरो 2:1 भन्दा लेस देन छ नि, 2 भन्दा लेस देन छ भनेपछि यो मेरो ओके भयो। त्यसपछि अब यहाँ डिस्क्रिपेन्सीको लागि हामीले एरर आउँछ, एररको लागि हामीले जनरली हामीले यो माइनस हैन फरवार्ड माइनस ब्याकवार्ड गरिदिनुपर्छ, यो मेरो इन्टर थिच्दिने भनेपछि 0.015 मेरो एरर हो। तर यो भन्दा पनि राम्रो हाम्रो रिजल्ट ल्याउनको लागि हामीले यहाँ अगाडिमा एब्सोल्युटको साइन यहाँ हाल्नुपर्ने हुन्छ, ABS है, यहाँ एब्सोल्युटको साइन, एब्सोल्युट हाम्रो फर्मुला यहाँ हामीले लाउनु पर्ने हुन्छ। एब्सोल्युट भनेको के हो भने रिटर्न्स द एब्सोल्युट भ्यालु अफ द नम्बर, यसले एक्चुअल नम्बरहरूले यसले रिटर्न गर्छ क्या विदाउट साइन। बुझ्नुभयो नि, विदाउट साइनको मिनिङ के हो भने सपोज मैले यो माइनस यो गर्दाखेरि यो मेरो पोजिटिभ आयो भने पोजिटिभ, तर यो माइनस यो गर्दाखेरि नेगेटिभ आयो भने त्यसले नेगेटिभ साइनलाई त्यसले के गर्छ हटाइदिन्छ। एब्सोल्युटको काम त्यो हो भनेपछि एब्सोल्युटमा हाम्रो साइनहरू आउँदैन अनि फेरि यसलाई हामी यहाँदेखि यसलाई सम्म तन्काइदिन। यहाँ हेर्नुभयो नि, सपोज यो मेरो हेर्नु त्यहाँ 67.130बाट हामीले यो हैन 67.13 बाट 67.132 घटाउँदाखेरि यहाँ माइनसमा आउनुपर्ने हो नि साइन, तर यहाँ माइनसमा आएको छैन किनकि यहाँ हाम्रो एब्सोल्युट फर्मुलाले एब्सोल्युट फङ्सनले के गर्छ भने साइनहरूलाई यसले हटाइदिन्छन् र भ्यालु मात्रै रिटर्न गराउँछ भनेपछि हामीलाई भ्यालुबाट मात्रै हामीलाई मतलब छ नि त, साइनबाट त हामीलाई मतलब छैन भनेपछि यसले भ्यालु मात्रै रिटर्न गराउँछ। अब यसको प्रिसिसनको फर्मुला के हो भने अब यहाँ हेर सेकेन्डमा अब हेर इन मेजर ट्राभर्समा इफ फरवर्ड एन्ड ब्याकवर्ड डिस्टेन्स इज टेकन बाई टेप मेजरमेन्ट द प्रिसिसन मस्ट बी मेरो 1:2000 भित्र पर्नु पर्यो प्रिसिसन है मेजरको लागि र माइनरको लागि। तर यदि हामी टोटल स्टेसनबाट त्यही लिएको छ भने हाम्रो 1:5000 हैन 1:5000 को भित्र पर्नु पर्यो किनकि टोटल स्टेसनको प्रिसिसन एकदम हाई हुन्छ, त्यही भएर 1:5000 भित्र पर्नु पर्यो। टेपबाट लिएको छ भने 1:2000 भित्र पर्नु पर्यो। तर माइनरको केसमा हाम्रो प्रिसिसन कति हुन्छ, टेपबाट मेजरमेन्ट गरेको छ भने 1:2 माइनर ट्राभर्समा हैन, माइनर ट्राभर्स भनेको यो मेरो M1 M2 यसको प्रिसिसन हाम्रो यो येलो कलरको छ नि त्यो मेरो माइनरको, यसको प्रिसिसन हाम्रो 1:2 मेरो 1000 मा पर्नु पर्यो र टोटल स्टेसनबाट डिस्टेन्स लिएको छ भने 1:3000 मा पर्नु पर्यो हैन त। अब मेरो यहाँ प्रिसिसनको लागि यो डिस्टेन्स त हामीले केबाट लिएको छौँ, टेपबाट तर मेजर हो हैन, मेजर ट्राभर्स लागि 1:2000 भित्र लेस देन हुनु पर्यो यति भनेपछि प्रिसिसनको मेरो फर्मुला के आउँछ, यो इक्वल्स टु दिने यहाँ एभरेज दिने है, यो एभरेज हैन, एभरेज बाई एरर हो फर्मुला, एरर हैन। अनि यसमा हामीले यहाँ राउन्ड लगाइदिनु पर्छ क्या, राउन्ड फङ्सन युज गर्नुहोस्। राउन्ड फङ्सनको काम के हो भने अनि यहाँ कमा
0 मैले हालिदिएँ, यहाँ इन्सर्ट गरिदिएँ। पछि अब मेरो के आउँछ भने राउन्ड फङ्सनको काम के हो भने राउन्ड फङ्सनले पोइन्ट पछिको भ्यालुलाई यसले एक स्टेप बढाइदिन्छ। यदि मेरो पोइन्ट पछि 0.5 छ भने 0.5 छ भने त्यसले 0 लाई 1 बनाउँछ भनेपछि राउन्डिङ गर्ने काम गर्छ। यदि हामी यहाँ 0 हाल्यो भने यसले पोइन्ट पछाडिको भ्यालु सो गराउँदैन। यदि हामी यहाँ 2 हाल्यो भने यसले पोइन्ट पछाडिको दुईटा भ्यालु सो गर्छ। यहाँ त पोइन्ट पछाडि यहाँ 0 छ, अब दुईटा भ्यालु सो गर्यो। यदि यहाँ हामीले 3 हाल्यो भने पोइन्ट पछाडि यसले तीनटा भ्यालु सो गर्छ है, तीनटा भ्यालु सो गर्छ। अब यही भ्यालुलाई हामीले यहाँ हामी तन्काइदिन्छौँ। भनेपछि अब यहाँ चेक गर्छ प्रिसिसन मेरो 2000 भन्दा सबै मेरो लेस हुन्छ नि, तर त 1:5, 6 यतिले डिभाइड गर्दाखेरि जति भ्यालु आउँछ त्यो भ्यालु मेरो 1:2000 भन्दा लेस देन भ्यालु हुन्छ। भनेपछि यो मेरो ओके भयो। भनेपछि हामीले रेकीमा हामीले के गर्छौँ, म फेरि भनिरहेको छु, रेकी गर्दाखेरि डिस्टेन्स मेजरमेन्ट गर्छु। दुईटा ट्राभर्स स्टेसनको डिस्टेन्स मेजरमेन्ट गर्ने, डिस्टेन्स मेजरमेन्ट हैन हामी टेपबाट गर्न सक्छौँ। आइदर हामी टेपबाट और हामी टोटल स्टेसनबाट गर्छौँ। र टोटल स्टेसनबाट गर्दाखेरि प्रिसिसन मेरो 5000 पर्नु पर्यो हैन, अनि टेपबाट गर्दाखेरि हाम्रो प्रिसिसन मेरो कति हुनु पर्यो 2000 भित्र हामीले पर्नु पर्यो। एउटा हामी यो काम गर्छौँ। अर्को काम हामी के गर्छौँ भने टुपेक टेस्टको हामीले काम गर्छौँ एउटा। अब टुपेक टेस्टको हामीले काम गर्दाखेरि हामीसँग टुपेक टेस्ट हामी के को लागि युज गर्छौँ भने टुपेक टेस्ट जनरली हामी लेभल मेसिनमा युज गर्छौँ। त्यो लेभल मेसिन ठिक छ कि छैन चेक गर्नको लागि हामी जनरली टुपेक टेस्ट गर्छौँ है। बुझ्नु, सुरुमा ए एन्ड बी को बिचमा स्टेसन सेटअप गर्न, ए एन्ड बीमा डेटा टिप्ने, सीमा सेटअप गर्न, फेरि ए एन्ड बीमा डेटा टिप्ने। अब मिन भ्यालु भनेको मेरो के हो, यो टप मिडिल एन्ड बटमको मिन निकाल्ने। त्यो भनेको के गर्ने, यो जोड्ने अनि बाई 3 गर्ने भ्यालु आउँछ। अनि यही भ्यालुलाई यसरी फेरि यहाँ तन्काइदिने है। त्यसपछि अब हाम्रो यहाँ के आउँछ, अब मिन माइनस हैन, मिन माइनस फेरि मिनै गर्ने। यो हामीले जुन हामीले एभरेज निकालेको हुन्छौँ नि हो त्यो मिनबाट यो डेटाबाट यो मिन डेटा घटाउने। र जहिले पनि हामीले यो लेभल मेसिनमा डेटा टिप्दाखेरि पोइन्ट पछि 3टा डेटा टिप्नै पर्छ है, 3टा पोइन्ट हैन, पोइन्ट पछि 3टा अङ्क हामीले यहाँ टिप्नै पर्ने हुन्छ, 3टा पोइन्ट। भनेपछि अब मिन भनेको हामीले त्यहाँ गर्ने मिन माइनस हैन स्मल यम माइनस क्यापिटल यम भनेपछि यो माइनस यो गर्ने। मैले त्यही गरेको छु यहाँ, यो माइनस यो गरेर यो आयो है, अनि फेरि यसलाई तन्काइदिनु, म तन्काइदिने। त्यसपछि अब हाम्रो के हुन्छ, यसको ट्रु लेभल डिफरेन्स बिट्विन ए एन्ड बी, ट्रु लेभल डिफरेन्स बिट्विन ए एन्ड बी। त्यो भनेको यो माइनस यो गर्ने हैन, अनि एचए भनेको यो माइनस यो गर्ने, अनि फेरि एपारेन्ट लेभल डिफरेन्स बिट्विन ए एन्ड बी, नियर ए को डेटा भनेपछि यो माइनस यो गर्ने। मैले यहाँ त्यही गरेको छु, यो माइनस यो गर्ने है, अनि फेरि यहाँ यो माइनस यो गर्ने। त्यसपछि दुईटाको हैन, अब यो दुईटाको इरर निकाल्न है, कोलिमिनेसन इरर भनेको WF1 बाई WF2 हो हैन, डेल F1 बाई डेल F2 माइनस यो गयो, मेरो यति आयो इरर निकाल्न। त्यसपछि होरिजन्टल डिस्टेन्स अफ ए एन्ड बी, यो ए एन्ड बी को होरिजन्टल मैले यहाँ 40 मिटर लिएको छु है। त्यसपछि यसको अब प्रिसेसन हैन, अब यसको हामीले प्रिसेसन निकाल्नु पर्ने हुन्छ, तर त्यो प्रिसेसन हाम्रो 10,000 भन्दा लेस देन हुनु पर्यो। भनेपछि इरर मेरो यहाँ कति आएको छ -0.01, अनि हाम्रो डिस्टेन्स मेरो कति छ यहाँ 40, भनेपछि यहाँ इरर बाई 40 ले डिस्टेन्सलाई डिभाइड गर्ने। भनेपछि मेरो यहाँ त्यहाँ 40 मा इररले डिभाइड गर्दाखेरि मेरो कति आयो यहाँ 40,000 आयो। तर यहाँ साइन मेरो केमा आएको छ, यहाँ नेगेटिभमा आएको छ नि, हो यो नेगेटिभ साइनलाई नेग्लेक्ट गर्ने, हामीले जस्ट म्याग्निट्युड हेर्ने हो, न कि साइन हेर्ने है। हामीले के हेर्ने, जस्ट म्याग्निट्युड हामीले हेर्नुपर्ने हुन्छ।
अनि अब यो साइन हटाउनको लागि सपोज मैले अघि फेरि यहाँ एब्सोल्युट भ्यालु राखिदियो भने यो साइन हट्छ। यस मैले यहाँ एब्सोल्युट भ्यालु यो राखिदियो भने अब यहाँ साइनै आउँदैन, किनकि एब्सोल्युट भ्यालुलाई त म्याग्निट्युड मात्रै रिटर्न गराउँछ भनेपछि यहाँ साइन हट्यो नि। अब यो हट्दाखेरि यो आयो मेरो कति 40,000 यति भनेपछि यो मेरो 40,000 भित्र पर्यो, द्याट इज ओके। यहाँ एब्सोल्युट नदिँदा पनि हुन्छ, तर एब्सोल्युट दिँदाखेरि यहाँ यो हाम्रो रिपोर्टमा अलिक राम्रो लाग्छ हेर्नका लागि।